नमस्कार। शिवोहम प्रकाशनमा पुस्तकमा रहेका अध्ययन सामग्रीहरूलाई रेकर्ड गरेर श्रव्य सामग्रीमा रूपान्तरण गर्ने क्रममा हामी यसपटक खास गरी आरोग्य पर्यटनका विषयहरू समेटिएको पुस्तक पर्यटन र नेपालको सम्भावना पुस्तकलाई श्रृङ्खलाबद्ध रूपमा श्रव्य स्वरूपमा प्रकाशन गर्दैछौँ। पुस्तक डाक्टर सिर्जना भण्डारीले लेख्नुभएको हो। पर्यटनको परिभाषा, प्रकार, सम्भावना, चुनौती, आरोग्य पर्यटन, पर्यटनका लाभ हानि आदि विषयहरूमा रहेका शीर्षकहरूलाई श्रृङ्खलाबद्ध रूपमा वाचन गरेर श्रव्य रेकर्डमा भाग भाग बनाएर सार्वजनिक गर्ने प्रयासमा रहेका छौँ। हामी पुस्तक वाचनको पहिलो भाग तथा पहिलो अध्यायमा रहेका छौँ। पहिलो अध्यायको शीर्षक रहेको छ पर्यटनको ऐतिहासिक पृष्ठभूमि र नेपालको सम्भावना। यस शीर्षकको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। पहिलो नम्बरमा रहेको छ विषय प्रवेश। थोरै पृष्ठभूमिका साथमा प्राचीन कालदेखि नेपालको सन्दर्भमा पर्यटन, पर्यटक र पर्यटकीय गतिविधिहरूको अवधारणा धेरै हदसम्म तीर्थाटनसँग जोडिएको पाइन्छ। प्राचीन तथा मध्ययुगको समयमा आम जीवन जिउने मानिसहरूको कुनै नयाँ स्थानको भ्रमण तथा यात्रा तीर्थयात्रामै सीमित थियो। केवल विशिष्ट जीवन जिउने मानिसहरू जस्तो राजपरिवार, कार्यालयका विशिष्ट व्यक्तिहरू, शैक्षिक अन्वेषकहरू, अन्य खोजकर्ताहरू, उद्योगी, व्यापारी आदि मात्र पर्यटकको रूपमा मनोरञ्जन तथा अन्य उद्देश्यले नयाँ नयाँ स्थानहरूको भ्रमण तथा यात्रा गर्ने गर्दथे पर्यटक भएर। 17औं र 18औं शताब्दीमा खास गरी पश्चिम युरोपको मानव जीवन शैलीमा आएको बदलावले पर्यटन, पर्यटक र पर्यटकीय गतिविधिहरूको अवधारणा, परिभाषा र दायरामा एकदमै धेरै बदलाव ल्याइदिएको छ र आज पर्यटन विश्वव्यापी अवधारणा र सहज गतिविधि बनेको छ सबै प्रकारका मानिसहरूका लागि। भौतिक विज्ञान तथा भौतिक संरचना, विज्ञान प्रविधि तथा प्राविधिक उपकरण तथा सूचना प्रविधि अथवा सञ्चार माध्यममा आएको अभूतपूर्व विकासको फड्कोले पर्यटन, पर्यटक र पर्यटकीय गतिविधिहरूको दायरालाई झन्झन फराकिलो बनाउनुका साथै अझ सहज, सरल र अति आवश्यक बनाउँदै लगेको छ। वर्तमान समयमा पर्यटन अति महत्त्वपूर्ण तथा प्रभावकारी उद्योग तथा व्यवसायको रूपमा विश्व स्तरमै स्थापित भइसकेको छ। पूर्णतः सेवा प्रदान गतिविधिमा आधारित पर्यटन उद्योग तथा व्यवसाय राज्यको अर्थतन्त्रको मूल तथा महत्त्वपूर्ण साझेदार समेत बनिसकेको छ। नेपाल पर्यटकीय दृष्टिकोणले अत्यन्तै सम्भावना भएको विश्वकै 10 महत्त्वपूर्ण पर्यटकीय स्थलहरूमध्ये एक। आध्यात्मिक, धार्मिक, सांस्कृतिक, आरोग्य, प्राकृतिक, साहसिक, जैविक विविधता, भौगोलिक विविधता आदि हर प्रकारका विशेषताहरूले पूर्ण अति महत्त्वपूर्ण पर्यटकीय स्थल हो। यस किसिमको तथ्याङ्कहरू विश्व स्तरकै पर्यटकीय संस्थाहरूले पनि उजागर गर्ने गरेका छन्। नेपाल पर्यटकीय दृष्टिकोणले अत्यन्तै सम्भावना भएको देश हो। नेचुरल्ली नेपाल भनेर, प्रकृतिले भरिएको नेपाल भनेर पनि धेरै प्रकारका रिपोर्टहरू आएका छन् र घुम्नै पर्ने, जानै पर्ने, टेक्नै पर्ने, देख्नै पर्ने, अनुभव गर्नै पर्ने भूगोल तथा संस्कृति तथा अन्य प्राकृतिक वातावरणहरूमा नेपालको सबै विशेषताहरूलाई राखिएको छ विश्व स्तरमै। पर्यटनको पृष्ठभूमि। शाब्दिक अर्थ। प्राचीन समयमा सनातन समाजमा देशाटनका रूपमा प्रयोग गरिँदै आइएको संस्कृत शब्दको स्थान तथा बदलामा 17औं शताब्दी यता आधुनिक शब्द पर्यटनलाई प्रयोग गर्न थालिएको हो। समग्रतामा यी दुवै शब्दावलीहरूको शाब्दिक अर्थ विभिन्न उद्देश्यले फरक फरक स्थानको भ्रमण तथा यात्रा गर्नु नै हो। अर्थात् देशाटन नै पर्यटन हो। देशाटन इक्वल टु देश प्लस आटन अथवा अटन, देश प्लस अटन पर्यटन, पर्या प्लस अटन पर्यटन, दुई शब्दको संयोगले निर्मित भएका छन्। अटन प्रत्ययको अर्थ भ्रमण तथा यात्रा गर्नु हो। यथार्थमा देशाटनको अर्थ कुनै स्थान तथा देशको भ्रमण तथा यात्रा गर्नु हो भने पर्यटनको अर्थ प्रकृतिको भ्रमण तथा यात्रा गर्नु हो।
प्रकृति अन्तर्गत सकल ब्रह्माण्डमा स्थित सबै विषय तथा वस्तुहरू समेटिने भएकोले ब्रह्माण्डका सारा विषयवस्तुहरूको अवलोकनका लागि भ्रमण तथा यात्रा गर्न पर्यटन शब्दलाई सर्वव्यापी रूपमा प्रयोगमा ल्याउन थालिएको हो। विश्वव्यापी रूपमा पारम्परिक रूपमा सनातन समाजका मानिसहरूका लागि घरबाट बाहिर घुमफिर गर्न जाने एकमात्र उद्देश्य तथा बहाना तीर्थयात्रा तथा धार्मिक यात्रा मात्र थियो, किनकि धार्मिक तथा तीर्थस्थलहरूमा मात्र भ्रमणार्थी तथा पर्यटकहरूका लागि बस्ने, खाने तथा अन्य सुविधाहरू उपलब्ध हुन्थ्यो, अन्यत्र हुँदैनथ्यो। तर आज विश्वभरि नै सबैजसो पर्यटकीय स्थलहरूमा हर प्रकारका सुविधाहरू उपलब्ध गराइएका छन् र पहिलाको तुलनामा पर्यटकीय दृष्टिकोणले सबै प्रकारको भ्रमण तथा यात्रा सहज भएको छ। परिभाषामा प्रवेश गरौँ। समग्रमा पर्यटन आफू बसोबास गरिरहेको निवास स्थान, घर, नगर तथा राज्यबाट केही समय अवधिका लागि बाहिर जाने चलायमान गतिविधि हो, जसमा मानिसहरू नयाँ विषय, वस्तु, संरचना तथा स्थानको ज्ञान, अनुभव, मनोरञ्जन, मानसिक शान्ति तथा आनन्द हासिल गर्न जाने गर्दछन्। तीर्थाटन, देशाटन र पर्यटनको विशिष्टीकृत परिभाषा निम्न अनुसार गरिएको छ। तीर्थाटन निश्चित सांस्कृतिक, पारम्परिक, धार्मिक तथा आध्यात्मिक उद्देश्यले निश्चित विशेषता भएका स्थलहरूको भ्रमण तथा यात्रा गर्नु तीर्थाटन हो। देशाटन प्राचीन परिभाषा अनुसार निश्चित राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक उद्देश्यले निश्चित विशेषता भएका स्थान तथा देशहरूको भ्रमण तथा यात्रा गर्नु देशाटन हो। पर्यटन विभिन्न प्रकारका नयाँ नयाँ विषय, वस्तु, संरचना, स्थल आदिको अवलोकन गरेर ज्ञान, अनुभव, मनोरञ्जन, सुख, खुसी, मानसिक शान्ति, आनन्द हासिल गर्ने उद्देश्यले निश्चित विशेषता भएका विषय, वस्तु, संरचना, स्थलहरू तथा प्राकृतिक दृश्यहरू आदिको भ्रमण तथा यात्रा गर्नु पर्यटन हो। तर बदलिँदो वर्तमान सन्दर्भमा सबै प्रकारका भ्रमण तथा यात्राहरूलाई पर्यटन अन्तर्गत समावेश गरिएको छ र पर्यटनका परिभाषा, अवधारणा तथा प्रकारहरूलाई प्रभावकारी किसिमले विशिष्टीकृत गरिएका छन्। पर्यटनको ऐतिहासिक पृष्ठभूमि, हिस्टोरिकल ब्याकग्राउन्ड अफ टुरिज्म। पूर्वीय सनातन जीवनशैलीमा प्राचीन कालदेखि तीर्थाटन तथा देशाटन संस्कृतिका रूपमा चल्दै आएको र पश्चिमी जीवनशैलीमा विशेष गरी 17औं शताब्दी यता पर्यटन संस्कृतिका रूपमा सुरुवात भएको पर्यटनलाई मानिसको सहज र सरल जीवनशैलीका लागि आधुनिक सामाजिक व्यवस्थाको उत्कृष्टतम गतिविधिका रूपमा लिने गरिन्छ। वर्तमान समयमा पश्चिमी जीवनशैलीमा 16औं शताब्दीसम्म खास गरी कुलीन वर्गहरूमा आश्चर्यचकित गर्ने भौतिक संरचना, प्राचीन कला, धर्म तथा संस्कृति, प्राकृतिक तथा जैविक दर्शनीय स्थलहरूको भ्रमण तथा यात्राका साथसाथ उत्सव, ज्ञान, जानकारी, अनुभव, मनोरञ्जन, खेलकुद, आरोग्य, मानसिक शान्ति, आनन्द हासिल गर्ने उद्देश्यले प्राचीन ग्रिस, प्राचीन युनान, प्राचीन इजिप्ट, प्राचीन रोममा नयाँ नयाँ स्थलहरूको सङ्गठित यात्रा गर्ने परिपाटी चल्दै आएको उल्लेख छ, जसलाई आधुनिक पर्यटनको विरासत पनि मान्न सकिन्छ तथा पृष्ठभूमि पनि मान्न सकिन्छ। 19औं शताब्दीको सुरुवातमा युरोपियन समुदायहरूमा पर्यटकीय गतिविधिहरूमा विशेष गरी अवकाश जीवन, सांस्कृतिक ज्ञान तथा अनुभव, स्वास्थ्य उपचार, कला संस्कृति, धर्म संस्कृति, प्राकृतिक दृश्यावलोकन जस्ता पर्यटकीय गतिविधिहरूमा मध्यम वर्गीय मानिसहरूको प्रवेश भएको देखिन्छ। 20औं र 21औं शताब्दीमा यो दायरा बढेर पर्यटकीय गतिविधिहरू निम्न, मध्यम र निम्न वर्गीय मानिसहरूको प्रवेश भएको देखिन्छ र यस पश्चात सबै वर्गका मानिसहरूका लागि पर्यटकीय गतिविधिहरू आम बन्दै आइरहेका छन् र पर्यटन एक विशाल वैश्विक अथवा विश्वव्यापी परम्पराको रूपमा स्थापित भइसकेको छ। पर्यटनको सुरुका दिनमा तिनै प्राचीन स्थल तथा त्यहाँका आश्चर्यचकित गर्ने भौतिक संरचना, कला संस्कृति, धर्म संस्कृति, प्राकृतिक दर्शनीय स्थलहरू, पर्यटनका उत्पादनहरू अथवा टुरिज्म प्रोडक्ट तथा पर्यटकीय गतिविधिका
आकर्षणहरू बन्दै गए र बिस्तारै पर्यटनमा आधुनिकता, विविधता, व्यवसायीकरण तथा व्यापारीकरणको प्रवेश हुँदै गयो र यस क्षेत्रको विकास हुँदै आजको अवस्थासम्म आइपुगेको देख्न सकिन्छ पर्यटन उद्योगको रूपमा। मानिसको स्वास्थ्य, समृद्धि, शान्त, आनन्दित जीवनशैलीका लागि पर्यटनको महत्त्व र प्रभावकारितालाई राम्ररी विचार विमर्श गरेर बुझेर विश्वको छाता सङ्गठन संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण शाखा विश्व पर्यटन सङ्गठन वर्ल्ड टुरिज्म अर्गनाइजेसनले सन् 1980मा विश्व पर्यटन विधान जारी गरेको दिन हरेक वर्षको सेप्टेम्बर 27लाई विश्व पर्यटन दिवस घोषणा गरेको थियो। पर्यटन दिवस घोषणा गर्नुको मूल उद्देश्य मानिसहरूलाई विभिन्न प्रकारले उनीहरूको सहज, सरल, समृद्ध स्वास्थ्य, मानसिक रूपले शान्त र आनन्दित जीवनयापनका लागि पर्यटनको आवश्यकता, महत्त्व, प्रभावकारिता र पर्यटनको सांस्कृतिक, धार्मिक, आध्यात्मिक, सामाजिक, आर्थिक, राजनीतिक, कूटनीतिक मूल्यबारे विश्व समुदायलाई जागरण दिलाउनु तथा जागृत गर्नु रहेको छ। यसका लागि विश्व पर्यटन सङ्गठनले हरेक वर्ष वर्षभरिका लागि विभिन्न थीम तथा प्रमुख उद्देश्यहरू सार्वजनिक गर्दछ र पर्यटनसँग सम्बन्धित व्यक्ति, व्यवसायी तथा व्यापारीहरूलाई उक्त थीम अन्तर्गत रहेर पर्यटकीय गतिविधिहरू गर्न सल्लाह तथा सुझाव र प्रेरणा प्रदान गर्दछ। सन् 2024को थीम पर्यटन र पर्यावरण मैत्री लगानी, टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्ट रहेको थियो। सन् 2025को थीम पर्यटन र दिगो परिवर्तन रहेको थियो। पर्यटनका प्रकार, टाइप्स अफ टुरिज्म। पर्यटनका दुई प्रकारका आधारभूत वर्गीकरणहरू रहेका छन्। 1 नम्बरमा परम्परागत पर्यटन र 2 नम्बरमा आधुनिक पर्यटन। परम्परागत पर्यटन अन्तर्गत प्राचीन कालदेखि विश्वमै गरिँदै आइएको सांस्कृतिक, धार्मिक तथा आध्यात्मिक उद्देश्य प्राप्तिका लागि गरिने भ्रमण तथा यात्राहरू, जस अन्तर्गत तीर्थ प्लस अटन तीर्थाटन अर्थात् तीर्थयात्रा निश्चित सांस्कृतिक तथा धार्मिक अनुष्ठान पुरा गर्ने उद्देश्यले गर्ने गरिन्थ्यो। त्यस्तै धार्मिक यात्रा ज्ञान तथा मानसिक शान्ति आर्जन गर्ने गरिन्थ्यो। त्यस्तै आध्यात्मिक यात्रा ज्ञान, मानसिक शान्ति आर्जन तथा आफ्नो आन्तरिक विकास तथा आन्तरिक शान्ति हासिल गर्नको लागि गर्ने गरिन्थ्यो र राज्यको राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, कूटनीतिक हितको उद्देश्य राखेर गरिने देश जोड अटन देशाटन आदि पर्दछन्। आधुनिक पर्यटन अन्तर्गत प्रमुख रूपमा मनोरञ्जन तथा आनन्द हासिल गर्ने उद्देश्य राखेर गरिने पर्यटन अथवा प्राकृतिक मनोरम दृश्यावलोकन गर्न, आरोग्य पर्यटन सुदृढ स्वास्थ्य तथा औषधि उपचारका लागि चिकित्सा सेवा प्राप्त गर्न, शैक्षिक पर्यटन अध्ययन अध्यापन गर्न तथा गराउन, व्यावसायिक पर्यटन, खेलकुद पर्यटन आदि पर्दछन्। तीर्थाटन, देशाटन पर्यटन भनेर फरक फरक परिभाषा गरिएको भए पनि, 3 प्रकार भनेर भनिएको भए पनि वर्तमान समयमा यी सबै शब्दावलीहरू एक अर्काका परिपूरक बनेका छन् र एक आपसका खप्टिएका, ओभरल्याप भएका तथा पर्यायवाची जसरी प्रयोग गरिँदै आइएका छन्। वर्तमान समयमा विश्वव्यापी रूपमा सबै प्रकारका पर्यटकहरूको चाहनालाई मध्यनजर गरेर प्रकृति अथवा प्रकृति अन्तर्गत सबै समुच्च विषयहरू नै पर्दछ, जस्तै अन्तरिक्ष, वातावरण, वन्यजन्तु, जनजीवन, धर्म, संस्कृति, अध्यात्म, शिक्षा, कार्यालय, उद्योग, व्यापार, प्रविधि, खेलकुद सबै पर्छ प्रकृति अन्तर्गत नै, किनकि मनुष्य नै सारा प्रकृतिकै उपमा हो, प्रकृति नै हो। यस अन्तर्गत पर्ने तथा प्रकृतिमा उपलब्ध भएका सबै प्रकारका पर्यटकीय विषय, वस्तु तथा स्थलहरूलाई समावेश गरेर पर्यटनका प्रकार, आयाम तथा दायराहरू फराकिलो पारिएका छन्। पर्यटनका विभिन्न प्रकारहरूमध्ये वर्तमान समयमा विश्वव्यापी रूपमा पर्यटनका सबै प्रकारहरूका उद्देश्य हासिल हुने समावेशी विशेषता भएको आरोग्य पर्यटन सबै वर्गका मानिसका लागि पहुँच योग्य,
सहज र अत्यन्तै प्रभावकारी भएको कारण अत्यधिक लोकप्रिय बन्दै गइरहेको छ र आरोग्य पर्यटनभित्र नै लगभग पर्यटनका अरू प्रकारहरू पनि बिस्तारै बिस्तारै समेटिँदै आइरहेका छन्। किनकि आरोग्य पर्यटन भनेको खालि स्वास्थ्य आर्जन मात्रै, शारीरिक स्वास्थ्य आर्जन मात्रै नभएर समुच्च जीवनको विकास गर्ने, सांसारिक जीवन मात्रै नभएर पारमार्थिक जीवनको पनि विकास गर्ने विषयहरू यस अन्तर्गत पर्ने हुनाले हिजो आजका पर्यटकीय गतिविधिहरू बिस्तारै बिस्तारै आरोग्य पर्यटनभित्र समावेश हुँदै हुँदै गइरहेका छन्। आरोग्य पर्यटन, वेलनेस टुरिज्म वर्तमान समयमा विश्वभरि नै प्रतिस्पर्धा, हल्लाखल्ला, भागदौडले आक्रान्त जीवनशैलीका कारण देखा परेका विविध प्रकारका समस्या, चुनौती, रोग, शोक, भोग, युद्ध, अभाव, गरिबी, दरिद्रता, प्रतिस्पर्धा, षड्यन्त्र, हिंसा आदिले गर्दा अधिकांश मानिसहरू शारीरिक रूपले रोगी तथा मानसिक, भावनात्मक, बौद्धिक र चेतनात्मक अर्थात् आत्मिक रूपले अशान्त र विक्षिप्त भएका कारण धेरैजसो मानिसहरू शारीरिक स्वास्थ्य, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक सुख, खुसी, शान्ति, आनन्द र सकारात्मकताको खोजीमा विभिन्न स्थानहरूको भ्रमण तथा यात्रा गर्ने गर्दछन्, जुन केवल आरोग्य पर्यटनबाट प्राप्त गर्न सकिन्छ। आध्यात्मिक पर्यटन आरोग्य पर्यटनको अत्यन्तै महत्त्वपूर्ण विषय तथा अङ्ग हो र तीर्थयात्रा तथा धार्मिक पर्यटन आध्यात्मिक पर्यटनकै केही फरक विशेषता भएको अर्को अत्यन्तै महत्त्वपूर्ण पाटो हो। समग्रमा तीर्थ पर्यटन, धार्मिक पर्यटन, आध्यात्मिक पर्यटन नै हो, किनकि मनको शान्ति अथवा आन्तरिक विकासको लागि नै गर्ने गरिन्छ। धार्मिक पर्यटन तथा तीर्थ पर्यटन अथवा ओभरअल पर्यटनका सबै गतिविधिहरू आरोग्यताका लागि, आरोग्यता भन्नाले हाम्रो मानसिक, शारीरिक, प्राणिक, बौद्धिक, भावनात्मक, चेतनात्मक, आत्मिक सबै किसिमले, सामाजिक, आर्थिक सबै किसिमको हाम्रो स्वास्थ्य, हाम्रो अवस्था सुदृढ गर्नुको लागि आरोग्य पर्यटन गर्ने गरिन्छ। यस कारणले बिस्तारै बिस्तारै सबै विषयहरू आरोग्य पर्यटन अन्तर्गत आउँदै गएका हुन्। आध्यात्मिक पर्यटन संस्कृति, धर्म, अध्यात्मका विषयहरू समाहित भएका सांस्कृतिक दर्शन, धार्मिक दर्शन, आध्यात्मिक दर्शन, जीवन र जगतका दर्शन प्रदान गर्ने विषयहरूको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव हासिल गर्ने उद्देश्यले गरिएको सांस्कृतिक, धार्मिक तथा आध्यात्मिक स्थलहरूको भ्रमण तथा यात्रा आध्यात्मिक पर्यटन हो। आध्यात्मलाई अझ गहिरोमा बुझौँ। आध्यात्मिक पर्यटन निकै गहन विषय हो। हिजो आजको सन्दर्भमा यसको दायरा निकै नै फराकिलो हुँदै गइरहेको छ। सर्वप्रथम अध्यात्म शब्दलाई हामी बुझौँ। संस्कृत शब्द अध्यात्म इक्वल टु अधि जोड आत्म दुई शब्द मिलेर बनेको छ। अधिको शाब्दिक अर्थ श्रेष्ठ तथा परम हो र आत्माको अर्थ पुरुष अथवा सूक्ष्म शरीर अथवा चेतना अर्थात् आत्मा हो। यस प्रकार अध्यात्मको शाब्दिक अर्थ श्रेष्ठतम आत्मा अथवा परम आत्मा अथवा परमात्मा अर्थात् परब्रह्म अर्थात् सर्वशक्तिमान, सर्वव्यापक ईश्वर भन्ने बुझिन्छ। यस्तै संस्कृत भाषाको अर्को दृष्टिकोणका अनुसार अध्यात्म आद्य प्लस आत्म दुई शब्द मिलेर बनेको छ। आद्यको अर्थ आदि तथा प्रथम हो, जस अनुसार पहिलो तथा आदिम जोड आत्मा, आत्मा भनेको पुरुष इक्वल टु अध्यात्म अर्थात् प्रथम पुरुष, पुरुषहरूमा उत्तम पुरुष अर्थात् पुरुषोत्तम अर्थात् स्वयं परमात्मा हो अध्यात्मको अर्थ। यस प्रकारले दुवै किसिमले नै अध्यात्म भनेको परमात्मा हो अथवा परमात्मासँग जोडिएको दिव्य शब्द हो, शब्दावली हो, दिव्य भाव हो भनेर हामी बुझ्न सक्छौँ। अर्को शब्दमा पनि अध्यात्मको अर्थ लगाइएको छ। अधिको अर्थ तिर हो अर्थात् अधि जोड आत्मा भन्दाखेरि आत्मातिर अर्थात् आत्मातिरको यात्रा अर्थात् आफैभित्र फर्कनु अथवा अन्तर्यात्रा गर्नु अध्यात्म हो। तीन प्रकारले अध्यात्मको शाब्दिक अर्थ तथा परिभाषा गरिएको छ र सबैको समग्र निचोड चाहिँ हाम्रो आन्तरिक विकास, आन्तरिक शान्ति हासिल गर्नु रहेको छ। समग्रमा आत्मा तथा परमात्मातिरको यात्रा नै अध्यात्म हो। सठिक परिभाषा यही नै हो अध्यात्मको। आध्यात्मिक तवरले परमात्मामा सदाका लागि योगस्थ हुन
अध्यात्म साधना गर्ने गरिन्छ र अध्यात्म साधनाका लागि आध्यात्मिक पर्यटनका गतिविधिहरूलाई अनुसरण गरिन्छ, जस अन्तर्गत तीर्थयात्रा, धार्मिक तथा सांस्कृतिक भ्रमण, सनातन दर्शनका जीवन उपयोगी विषयहरू, योग, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, कर्मकाण्ड, तीर्थ, व्रत, पूजा, यज्ञ, अनुष्ठान, उपासना, भक्ति, कीर्तन, गान आदि अध्ययन गराइने गुरुकुल, योगपीठ, विश्वविद्यालय आदि पर्दछन्, जसले अध्यात्मसँग सम्बन्धित विषयहरूलाई यसबारे ज्ञान दिने गर्दछन्। यी विषयहरू पढाउने तथा सिकाउने गर्दछन्। विभिन्न प्रकारले अध्यात्म दर्शनको अध्ययन गर्नु, सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव हासिल गर्नु नै वास्तविक अध्यात्म साधना हो। खास गरिकन सैद्धान्तिक रूपमा पढ्ने लेख्ने गरिन्छ र व्यावहारिक रूपमा अथवा प्रयोगात्मक अभ्यासको रूपमा यमनियम सैद्धान्तिक रूपमा अनि आसन, प्राणायाम, धारणा, ध्यान, समाधि अभ्यासका रूपमा गर्ने गरिन्छ। यो हामीले योग साधनाका अथवा योग दर्शनका विषयहरूलाई पढेर यस सम्बन्धी ज्ञान बढाउन सक्छौँ। अध्यात्म विज्ञानका पूर्ण रूपमा वैज्ञानिकतामा आधारित सिद्धान्त, विधि तथा पद्धतिहरूको निष्ठापूर्वक अनुसरण गरेर व्यावहारिक तथा प्रयोगात्मक अभ्यासमा आधारित अध्यात्म साधनाबाट व्यक्तिलाई दिगो सुख, खुसी, मानसिक शान्ति, आनन्द, परमानन्द र सच्चिदानन्दको प्राप्ति हुन्छ। वास्तविक अध्यात्म साधना योग विज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित विविध प्रकारका विधि तथा पद्धतिहरूको निष्ठापूर्वक अनुसरण गर्दै दैनिक जीवनमा प्रयोगात्मक अभ्यास गरेर गर्ने गरिन्छ। वर्तमान समयमा विश्वव्यापी रूपमा लोकप्रिय रहेको र सर्वाधिक व्यावहारिक प्रयोग तथा अभ्यासमा ल्याइएको पतञ्जलि योग अर्थात् अष्टाङ्ग योगका 8 अङ्गहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधिको अभ्यास गरेर शारीरिक तथा मानसिक लाभ हासिल गर्न र आध्यात्मिक गहिराईलाई अझ बढाउन गुरुकुल, योगपीठ, विश्वविद्यालय, विद्यालय, पुस्तकालयहरूमा जाने क्रम बढ्दो रहेको छ। यसलाई नै आध्यात्मिक पर्यटनको नाम पनि दिइएको छ। यसका साथै आरोग्यता हासिल गर्न आध्यात्मिक साधनाका अतिरिक्त अन्य वैकल्पिक विधाहरू, भौगोलिक तथा प्राकृतिक मनोरम दृश्यावलोकन, साहसिक यात्रा तथा प्राकृतिक गतिविधिहरू, प्राकृतिक जीवनशैली, स्वस्थ खाना, विभिन्न चिकित्सा पद्धतिहरू जस्तो आयुर्वेद चिकित्सा, प्राकृतिक चिकित्सा, मर्म चिकित्सा, प्रकृति चिकित्सा, योग चिकित्सा, अध्यात्म चिकित्सा, सुगन्ध चिकित्सा, स्पर्श चिकित्सा, दृश्य चिकित्सा, पोषण चिकित्सा आदि पर्दछन्। यी चिकित्साहरूमा विश्वभरि नै पर्यटकहरूको आकर्षण बढ्दै गइरहेको धेरै खोज तथा अनुसन्धानात्मक अध्ययनका तथ्याङ्कहरूले देखाएका छन्। योग भूमि, तपोभूमि, गुरुभूमि, ज्ञानभूमि, देवभूमि, सांस्कृतिक भूमि, धार्मिक भूमि, आध्यात्मिक भूमि, शिवभूमि, राम सीता भूमि, भगवान बुद्ध भूमि जस्ता अलौकिक र दिव्य उपमाहरूले विभूषित हुँदै आइरहेको हाम्रो मातृभूमि नेपाल आरोग्य पर्यटनका लागि विश्वमै अत्यन्तै सान्दर्भिक, उपयोगी र पवित्र भूमिको रूपमा मान्यता पाउँदै आइरहेको छ र अत्यन्तै धेरै सम्भावनाहरू रहेका छन् नेपालमा आरोग्य पर्यटनका लागि। यस सन्दर्भमा नेपालको भूमि आरोग्य पर्यटनका लागि अत्यन्तै उपयोगी र अत्यधिक सम्भावना रहेको विश्वकै अत्यन्त महत्त्वपूर्ण स्थान हो भन्ने तथ्याङ्क विश्वका पर्यटकीय गतिविधिहरूका अध्ययन तथा तथ्याङ्कहरूमा समेत प्रशस्त मात्रामा उल्लेख गरिएको पाइन्छन्। नेपालमा आरोग्य तथा आध्यात्मिक पर्यटनको सम्भावना। नेपाल विश्वमै फरक किसिमले विशिष्टीकृत पहिचान बनाएको अलग अलग प्रकारका अध्यात्म, धर्म, सभ्यता, संस्कृति, सम्प्रदाय, मठ मन्दिर, पाटी पौवा, सत्तल, जनजाति, जात-जाति, परम्परा, रहन सहन, पहिरन, खानपान, भाषा, गीत सङ्गीत, प्राकृतिक तथा जैविक विविधता, अलौकिक भूबनोट, वातावरण, मौसम भएको अनुपम प्राकृतिक सौन्दर्य र आध्यात्मिक रहस्यले भरिपूर्ण रहेको विश्वस्तरीय ऐतिहासिक सम्पदाहरूले धनी जिउँदो सङ्ग्रहालय र सांस्कृतिक, धार्मिक, आध्यात्मिक, ऐतिहासिक, प्राकृतिक तथा
जैविक दृष्टिकोणले विश्वकै धनी देशहरूमा पर्ने अत्यन्तै महत्त्वपूर्ण भूमि भएकोले नेपालमा आरोग्य तथा आध्यात्मिक पर्यटनको सम्भावना उच्च रहेको छ। विश्वको छाता सङ्गठन संयुक्त राष्ट्रसङ्घको युनेस्को शाखाद्वारा नेपालका विश्वकै लागि अत्यन्तै महत्त्वपूर्ण निम्न 10वटा दुर्लभ प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरूलाई विश्वस्तरीय ऐतिहासिक सम्पदाको रूपमा मान्यता प्रदान गरेर विश्व सम्पदा सूचीमा समावेश गरेको छ। यो अत्यन्तै महत्त्वपूर्ण र उपलब्धिको विषय हो नेपालका लागि, खास गरी पर्यटन क्षेत्र अथवा आरोग्य पर्यटन क्षेत्रको विकास गर्नका लागि। विश्व सम्पदा सूचीमा समावेश गरिएका महत्त्वपूर्ण स्थलहरूमा पहिलो नम्बरमा रहेको छ पशुपतिनाथ, दोस्रो चाँगु नारायण, तेस्रो लुम्बिनी, चौथो बौद्धनाथ, पाँचौं स्वयम्भू, छैठौं काठमाडौँ दरबार स्क्वायर, सातौं पाटन दरबार स्क्वायर, आठौं भक्तपुर दरबार स्क्वायर, नवौं सगरमाथा राष्ट्रिय निकुञ्ज र 10औं चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदाहरू आरोग्य तथा आध्यात्मिक पर्यटनका लागि अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय स्थलहरू मानिएका छन् विश्व स्तरमै। यसकारण युनेस्कोले संरक्षण सूचीमा तथा ऐतिहासिक सम्पदाको सूचीमा राखेको छ। यी महत्त्वपूर्ण दुर्लभ तथा ऐतिहासिक सम्पदाहरू लगायत नेपालका सांस्कृतिक, धार्मिक, आध्यात्मिक, दर्शन र प्रयोगात्मक व्यवहारिक ज्ञान प्रदान गर्ने गुरुकुल, योगपीठ, ध्यान केन्द्र, विश्वविद्यालय, विद्यालय, पुस्तकालय, शालिग्राम शिला, मठ मन्दिर तथा शक्तिपीठहरू पनि आरोग्य तथा आध्यात्मिक पर्यटनका अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय स्थलहरू हुन्। यो सीमित नाम लिएको छ। यहाँ अझै धेरै पर्यटकीय स्थलहरू अथवा वस्तुहरू, विषयहरू, घटनाहरू हाम्रो नेपालमा उपलब्ध छन्। हामीले खोजेर नयाँ ठाउँहरू विकास गर्नु बाँकी छ, गर्नुपर्छ। पर्यटनको क्षेत्रमा नेपालले धेरै विकास गर्न सक्छ र थोरै लगानीमै यो कामलाई अगाडि बढाउन सक्छ र विश्व स्तरबाटै धेरै पर्यटकहरूलाई आकर्षित गर्न सक्छ। नेपालमा दिगो पर्यटन प्रवर्धनका लागि गरिएका प्रयासहरू। देश तथा विदेशको अवस्था र परिस्थितिहरू विचार गरेर नेपालले समय समयमा स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षण गर्ने उद्देश्यले पर्यटन क्षेत्रको दिगो विकास तथा प्रवर्धनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई मध्यनजर गरेर विभिन्न प्रयासहरू गर्दै आएको छ। विभिन्न कालखण्डमा घोषणा गरिएका डेस्टिनेसन नेपाल, भिजिट नेपाल वर्ष, भिजिट नेपाल दशक अनि क्याम्पेन लगायत निम्न कार्यक्रमहरू यस प्रकार रहेका छन्। नीतिगत तथा कानुनी पहलहरू अन्तर्गत राष्ट्रिय पर्यटन नीति 2020 दिगो पर्यटन प्रवर्धन, ग्रामीण पर्यटनको विकास र स्थानीय समुदायलाई लाभ पुर्याउने उद्देश्य राखिएको नीति हो यो। दोस्रो नम्बरमा नेपाल भ्रमण वर्ष 2020 भिजिट नेपाल 2020 भनिएको थियो। अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित गर्ने उद्देश्य भए पनि कोभिड महामारीका कारण पूर्ण रूपमा कार्यान्वयन हुन सकेन, तर पहल चाहिँ गरिएको थियो। तेस्रो नम्बरमा पर्यटन सम्बन्धी कानुनहरू, होटल तथा यात्रा कम्पनीहरूको नियमन, पर्यटक सुरक्षाको प्रबन्ध र ट्रेकिङ पर्मिट व्यवस्थापनहरू गरिएको थियो र बिस्तारै पर्यटन क्षेत्रलाई अथवा पर्यटकीय गतिविधिहरूलाई व्यवस्थित गर्दै लगिएको छ नेपालमा र अझै पनि यो प्रक्रिया झन् तीव्र गतिमा चलिरहेको छ। संरचनागत तथा पूर्वाधार विकासको सन्दर्भमा पहिलो नम्बरमा अन्तर्राष्ट्रिय विमानस्थलहरूको निर्माण तथा सुधार गरिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याएर पर्यटन उद्योगलाई विकास गर्नका लागि अथवा अझ सहजता प्रदान गर्नका लागि यो कदमहरू उठाइएका थिए र अझै पनि क्रमिक रूपमा अझै धेरै प्रकारका कदमहरू उठाइँदैछन्। दोस्रो नम्बरमा पर्यटकीय गन्तव्यको विकास, लुम्बिनी, मुक्तिनाथ, एभरेस्ट क्षेत्र, अन्नपूर्ण सर्किट र चितवन राष्ट्रिय निकुञ्जलाई अझ व्यवस्थित बनाउने कार्य गरिँदैछ र नयाँ डेस्टिनेसनहरू पनि खोजिँदैछ। तेस्रो नम्बरमा सडक तथा यातायातको सुधार, प्रमुख पर्यटकीय क्षेत्रसम्म सहज पहुँचका लागि सडक सञ्जालको विकास गर्ने क्रममा धेरै कामहरू नेपालमा भइरहेका छन्। त्यस्तै समुदाय आधारित पर्यटन
गाउँ पर्यटन प्रवर्धन घलेगाउँ, सिक्लेस गाउँ, बन्दीपुर र रारा क्षेत्रलाई समुदाय आधारित पर्यटनको रूपमा विकास गरिएको छ। होमस्टे कार्यक्रम स्थानीय संस्कृतिको प्रवर्धन गर्दै गाउँस्तरीय होमस्टे कार्यक्रमलाई प्रोत्साहन गरिएको छ। स्थानीय उत्पादन तथा हस्तकला प्रवर्धन, यस अन्तर्गत हस्तकला, लोकसङ्गीत र स्थानीय परिकारहरूलाई पर्यटकहरूमाझ लोकप्रिय बनाउन पहल गरिएको छ। त्यस्तै पर्यटन प्रवर्धन तथा प्रविधि प्रयोगको सन्दर्भमा डिजिटल मार्केटिङ, भिजिट नेपाल लगायतका क्याम्पेनहरू सामाजिक सञ्जाल, वेबसाइट र अन्तर्राष्ट्रिय मिडिया मार्फत प्रचार प्रसार गरिएको छ। यी भिसा तथा अनलाइन सेवाहरू पर्यटकहरूका लागि भिसा तथा होटल बुकिङ प्रक्रियालाई सरल बनाउनलाई इन्टरनेट सेवाहरू प्रदान गरिएका छन्। स्मार्ट पर्यटन, मोबाइल एप्स, भर्चुअल टुर तथा डिजिटल गाइडका सेवाहरू विकास गरिएका छन्। दिगो पर्यटन तथा वातावरणीय संरक्षणका सन्दर्भमा पर्यावरण मैत्री नीति, प्लास्टिक मुक्त पर्यटन क्षेत्र, फोहोर व्यवस्थापन तथा हरियाली प्रवर्धनका कार्यक्रमहरू अगाडि सारिएका छन्। वन्यजन्तु तथा प्रकृति संरक्षणका लागि राष्ट्रिय निकुञ्ज, जैविक विविधताको प्रवर्धन र जिम्मेवार पर्यटकहरूलाई बढावा दिइएको छ। यस्ता नीतिहरू ल्याइएका छन्, कार्यक्रमहरू अगाडि बढाइएका छन्। जलवायु अनुकूल प्रयासहरू, उच्च हिमाली भेगमा वातावरणीय प्रभाव न्यूनीकरण तथा ट्रेकिङ मार्गहरूको व्यवस्थापन र विकास गरिएका छन्। सहकार्य तथा लगानी प्रवर्धनको सन्दर्भमा निजी तथा सरकारी सहकार्य PPP मोडल, होटल, ट्रेकिङ एजेन्सी र ट्रान्सपोर्ट कम्पनीहरूसँग सहकार्य गर्दै पूर्वाधार तथा सेवामा सुधार गरिएका छन्। विदेशी लगानी आकर्षण गर्नका लागि पर्यटन क्षेत्रमा प्रत्यक्ष विदेशी लगानी FDI भित्र्याउने नीतिगत पहलहरू अगाडि बढिरहेका छन्। स्थानीय तथा अन्तर्राष्ट्रिय साझेदारी अन्तर्गत युनेस्को, UNWTO जस्ता अन्तर्राष्ट्रिय संस्थासँग सहकार्य गर्दै सम्पदा तथा संस्कृति प्रवर्धनका कार्यहरू पनि अगाडि बढिरहेका छन्। यी विभिन्न पहलहरू नेपालमा पर्यटन क्षेत्रको दिगो विकास, पर्यटकहरूको आकर्षण बढाउने तथा स्थानीय समुदायलाई लाभान्वित गर्ने उद्देश्यले सञ्चालन गरिएका हुन्। हामीले पहिलो भागको अथवा पहिलो अध्यायको वाचन सम्पन्न गरेका छौँ। अर्को अध्यायमा भेट्नेछौँ। हरि ओम, धन्यवाद। शिवोऽहम्।